साथीहरु हामीसँग छ आज प्रोजेक्सन स्ट्राइक गन र यसको बट्टामा जाम हामी। बट्टा यस्तो रहेको छ, प्रोजेक्सन म्युजिक स्ट्राइक इलेक्ट्रिक गन टोइज र हाम्रो गन रहेको छ यस्तो मोडलमा। र अब हामी यसलाई चाहिँ अपरेट गरेर पनि हेर्छौं र यो के कस्तो देखिँदो रहेछ हामी चेक गर्छौं। यसमा मैले ब्याट्री हालिसकेको छु, ब्याट्री हाल्ने ठाउँ यहाँ रहेको छ। अब हामी यसलाई चाहिँ प्रयोग गरेर हेर्छौं। लाइटहरु आएको छ, राम्रो देखिने रहेछ। यो चाहिँ हामी फेरि एकचोटी अँध्यारोमा पनि प्रयोग गरेर चेक गर्छौं। ओहो, रुमलाई नै एकदमै रमाइलो गराउने रहेछ, धेरै राम्रो देखिएको छ। यो उज्यालोमा भन्दा पनि अँध्यारोमा खेल्न चाहिँ एकदमै रमाइलो रहेछ। यदि तपाईहरु आफ्नो बच्चाहरुलाई यो गिफ्ट दिन चाहनुहुन्छ भनेदेखि लिंकमा हामीले यसको डिटेल्स राखिदिएका छौं, त्यो हेर्न सक्नुहुन्छ। धन्यवाद।